नेपाल ज्योतिष.com द्वारा जनहितमा जारी कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचाऊ अरूलाई पनि बचाऊ हामी नेपाली स्वस्थ रहौं। नमस्कार साथीहरू, नेपाली ज्योतिष टिपीमा हजुरहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेकी छु। आजको राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारीज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकन पनि दबाउनु होला। यसबाट हाम्रा हरेक नयाँ अपडेटहरू हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रमसम्म 2076 साल चैत 18 गते मङ्गलबार, सन् 2020 मार्च 31 तारिक, त्यस्तै नेपाल सम्बत 1140 चौलात सप्तमी, परिधामी नामक सम्बत सूर्य उत्तरायण वसन्त ऋतु, चैत शुल्क सप्तमी तिथि, चन्द्रमा वृष राशिमा, मृगशिला नक्षत्र र सौभाग्य योग र ग्रहकरण। नेपालमा आज बिहान सूर्योदय 5:56 हुनेछ भने सूर्यास्त साँझ 6:21 हुनेछ। आज जन्म लिने बच्चाको वृष राशि हुनेछ, त्यस्तै आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा सक्खर वा गुड खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजका लागि शुभ समय बिहान 10:35 10:42 रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। चर्चा गरौँ मेषदेखि मिनसम्म। पूर्वेली घर जग्गा कारोबार केन्द्र, उचित मूल्यमा घर जग्गा खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। ठेगाना इतरी सुनसरी, सम्पर्क नम्बर 98625975745। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। मका 12 राशिका पहिलो राशि मेष राशि। कृषि, वन तथा माटो सम्बन्ध व्यवसायका लागि केही हदसम्म राम्रो हुनेछ भने धन आगमनको दृष्टिले आजको दिन सामान्यतया ठिकैको दिन रहनेछ। व्यवहारिक कठिनाइको सामना गर्नुपर्ने देखिन्छ, त्यसैले बढी आशावादी बन्नु हुँदैन। आहार विहार र खानपानको समय बदलिन सक्छ, त्यस्तै मान प्रतिष्ठा र सामाजिक मर्यादा प्रति सचेत रहनु होला। बोलीमा खासै प्रभाव रहने छैन, त्यस्तै मेष राशि हुनेका लागि आज शुभ अङ्क 2 र शुभ रङ घिउ रङ हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम धन प्रदाय कुबेराय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृष राशि हुनेका लागि आज स्वास्थ्यमा अनुकूलता आउनेछ, त्यस्तै मित्र परिवार र सहयोगीहरूले साथ दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हुनेछ, त्यस्तै व्यावसायिक क्षेत्रबाट पनि लाभ मिल्ने योग रहेको छ। पारिवारिक सहयोग बढ्नेछ, मित्रवर्ग र बन्धु बान्धवले राम्रो सहयोग प्रदान गर्नेछन्। स्वादिष्ट भोजनको अनुकूलता प्राप्त हुनेछ, पछाडि बसेर तपाईँका कुरा काट्नेहरू चुप लाग्नेछन्। वृष राशि हुनेका लागि आज शुभ अङ्क 9 र शुभ रङ सिन्दुरे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम अञ्जनी सुताय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मिथुन राशि, दिनभरि संयम र अनुशासित भई व्यवहार गर्नुपर्नेछ, त्यस्तै साँझबाट मनमा उत्साह र उमङ्गमा सकारात्मकता देखिन सक्छ, तर दिनभरि असन्तुष्टि र चिडचिडापन भने बढ्नेछ। परिस्थितिमा क्रमशः सुधार आउनेछ, सामाजिक काममा मन जाने छैन। बन्द व्यापारका लागि समय दिन सकिँदैन, त्यस्तै लामो दूरीको यात्रा हानिकारक हुन सक्छ। मिथुन राशि हुनेका लागि आज शुभ अङ्क 4 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः 10 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कर्कट राशि, राजनैतिक र सामाजिक क्षेत्रबाट फाइदा लिने काम गर्ने अनुकूलता प्राप्त हुनेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ, त्यस्तै मन फुरुङ्ग हुनेछ। सामाजिक सभा समारोहमा भाग लिनुपर्नेछ, त्यस्तै धर्म कृत्यमा सहभागी बन्नु पर्नेछ। घर परिवार र सन्तति प्रतिको जिम्मेवारी बढ्नेछ, पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। कर्कट राशि हुनेहरूका लागि आज शुभ अङ्क 3 र शुभ रङ कालो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम विद्या लक्ष्मी नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। सिंह राशि हुनेहरूका लागि आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन, त्यस्तै मेहनत गरे बमोजिम आमदानी बढाउन सकिनेछ। ठुला बडाको आशीर्वाद प्राप्त भएमा कार्य सम्पन्न हुनेछ, त्यस्तै आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। सामाजिक क्षेत्रमा
काम गर्नका लागि बस्टर स्थापना गर्न सकिनेछ भने साथीभाइ बन्धु बान्धव र इष्ट मित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। सिंह राशि हुनेका लागि आज शुभ अङ्क छ र शुभ रङ द्वासे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम सम शनिचरि नमः 23 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कन्या राशि हुनेका लागि आज परिवार भित्रै वा छरछिमेकमा सम्पन्न हुने धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्नेछ, त्यस्तै मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। भाग्य बलमा अभिवृद्धि हुनेछ। धार्मिक तथा परोपकार जन्ने क्रियाकलापबाट प्रतिष्ठा र सम्मान पाइनेछ। ठुला बडाको साथ सहयोग पाइनेछ। कामको दायित्व थपिने सम्भावना छ, त्यस्तै नयाँ ठाउँमा निवेशको वातावरण बन्नेछ। कन्या राशि हुनेहरूका लागि आज शुभ अङ्क 5 र शुभ रङ पहेँलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम परब्रह्मणे नमः 10 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। तुला राशि हुनेहरूका लागि आज उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना छ, त्यस्तै तपाईँका बानी बेहोरा र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्छ। काममा ढिला सृष्टि भए पनि चिताएको परिणाम प्राप्त हुने योग छ। परोपकार र धार्मिक क्षेत्रका क्रियाकलापमा ध्यान केन्द्रित हुन सक्छ। सृजनात्मक कार्यबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ, त्यस्तै साँझ परिवारमा रमाइलो जमघट हुनेछ। तुला राशि हुनेहरूका लागि आज शुभ अङ्क 8 र शुभ रङ कालो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम संकटा भगवती नमः 9 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृश्चिक राशि हुनेहरूका लागि आज के गर्ने के नगर्ने भन्ने बेचैनी हुन सक्छ, त्यस्तै सकेसम्म घर परिवार र प्रेम सम्बन्धमा समय दिनु राम्रो हुनेछ। बन्द व्यापार र व्यवसायबाट राम्रै लाभ हुनेछ। साथी सङ्गी र परिवारका सदस्यले समय दिन सक्दैनन्। गरेका कामहरूमा ढिलो मात्र सफलता मिल्नेछ, त्यस्तै बेलुका चन्द्रमाले 8 भावमा प्रवेश गरेपछि समयमा अझ आफ्नो पकड रहने छैन। वृश्चिक राशि हुनेहरूका लागि आज शुभ अङ्क 7 र शुभ रङ गुलाबी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम कात्यायनी भगवती नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। धनुराशि हुनेहरूका लागि आजको दिन चुनौती र परीक्षणका रूपमा देखा परेको छ, त्यस्तै वाद विवाद मुद्दा मामिला र दैनिक काममा चुनौतीको सामना गर्नुपर्छ भने परिणाम तपाईँको पोटामा आउनेछ। बन्द व्यापार र उद्योग धन्दामा फाइदा रहेको छ, त्यस्तै वैदेशिक प्रयोजनको वा लामो दूरीको यात्राका लागि प्रयास हुने सम्भावना छ। मनमा उल्लास हर्ष र आनन्दको वातावरण प्राप्त हुनेछ, त्यस्तै धनुराशि हुनेहरूका लागि आज शुभ अङ्क 6 र शुभ रङ अलिक सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम राव नमः 18 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मकर राशि हुनेहरूका लागि आज मान सम्मानमा वृद्धि हुनेछ। आज मुखमा सरस्वतीको वास भएको दिन भएकाले महत्वपूर्ण ठाउँमा बोली बिग्नेछ। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्ने समय छ, त्यस्तै प्रशंसकहरू बढ्नेछन्। राजहरूबाट सन्तोष प्राप्त हुनेछ। इष्ट मित्रले प्रशंसा गर्नेछन्। सहयोगीहरूले साथ दिनेछन्। अपराह्न पछि निराशा र वैराग्यको भाव मडालिन थाल्नेछन्। मकर राशि हुनेहरूका लागि आज शुभ अङ्क 1 र शुभ रङ हलुका निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम ह्याग्री गुवाय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कुम्भ राशि हुनेहरूका लागि आज साथीभाइको जमघट वा भोज भतेरमा सहभागी बन्नु पर्नेछ, तर पाचन प्रणालीमा समस्या देखिन सक्छ। घरमा परपाहुनाको आगमन हुने सम्भावना देखिन्छ, त्यस्तै सन्तति वा भाइ बहिनीका समस्या खट्ने बेला आएको छ। लगानी र खर्च वृद्धिको योग छ, त्यस्तै दिनभरि दुःख र झमेला बेहोर्नु परे पनि सातदेखि वातावरण आफ्नो पकडमा आउनेछ। कुम्भ राशि हुनेहरूका लागि आज शुभ अङ्क 4 र शुभ रङ रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम ग्राम देवताय नमः 17 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मीन राशि हुनेहरूका लागि आज राम्रो नराम्रो दुवै खाले समाचार सुन्नु पाउनु हुनेछ, त्यस्तै व्यापारिक वा दैनिक सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। आमदानीमा कमी आउने छैन भने वैदेशिक व्यापार कृषि व्यवसाय र नोकरी गर्नेका लागि सन्तोषजनक दिन हुनेछ। परोपकारी काम र समाज सेवा गर्दा प्रशंसा प्राप्त हुनेछ, त्यस्तै भाइ बहिनीका क्रियाकलापले हर्षित बनाउनेछ। यात्राको सम्भावना रहेको छ, त्यस्तै बेलुका घरायसी समस्याहरू देखा पर्न सक्छ। पति पत्नी वा प्रेम प्रेमिका बीचमा मनोमालिन्य हुन सक्छ। माता पिता वा परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ, तर समय तपाईँको पक्षमा रहनेछ। मीन राशि हुनेहरूका लागि आज शुभ अङ्क 3 र शुभ रङ गाढा निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्य सिद्धि मन्त्र ओम विघ्न विनाशिने नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो?
मन परेमा लाइक कमेन्ट तथा शेयर अवश्य गर्नुहोला। यो भिडियो हेर्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरको आजको दिन शुभ रहोस्। म दैनिक राशिफल लिएर उपस्थित हुने नै छु। नमस्कार। के तपाईँ कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिए आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमा आज लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017 सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरूक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्म मिति र समय अनुसार सिनेर टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर पसल कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 98422197735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद। नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईँको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्सक्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।